हेरेरै काम लागे Hello, namaste everyone. This is rs.ryder with another new blog. So stay tuned. We are going for a surprise trip. तपाईले यो भिडियोको अन्तमा थाहा पाइहाल्नुहुन्छ है हामी कहाँ जाँदैछौँ भनेर. So stay tuned. हेर्नु न के भएको यो केटा जोक्स गरेर हेर्नु युट्युबमा त होइन होला नि अन्डरपेन्टको बनाएको छ भाइ म्याक्स अन्डरपेन्टको माक्स ओ भाइ म एउटा सानो गरिदिन्छु कहाँबाट आउनु भएको दाजु कहाँबाट आउनु भएको त्यो अर्को भिडियो बनाउनु हेर्नुहोस् कहाँबाट आउनु भएछ वीरपाडाको भन्नुहुँदैछ खास गरी चाहिँ बीचबाट हौ यहाँबाट जानुपर्छ उता बुधबार होइन यता त उता जान्छौ लाभा नोक डाँडा हो यो नोक डाँडाको बाटो हो यो नोक डाँडाको बाटो नोक डाँडाको बाटो जान्छ होइन हामी होइन ए होइन कफेर जानु पर्यो पहिला तेर्सो देखाएको छु यहाँ बोटमा हेर त सिधा हो अब बाटो त घन्टा बाटो बनायो है हाइवे है ओ भन्दा बाटो त यस्तो रहेछ त गाइस बाटो हेर बाटो नोक डाँडाको कफेर जाने बाटो घिनलाग्दो भएको रहेछ अहिले यस्तो छ बाटो थेरिका बाटो त केटा हो
बाटो भगवान अनि भो यो ठिक छ है बाइक त है फट तर पनि भन्दा पनि कहाँ यसलाई पनि साह्रो पर्छ नि यस्तोमा त आज बुलेटले जित्यो लुक एट द रोड म्यान एकदम घिलाग्दो भएको रहेछ किनभने यो अहिलेको यो जुन चाहिँ यो बिग्रेको कारण चाहिँ यहाँबाट चाहिँ तपाईँको NH 17 या कति कुन चाहिँ नेसनल हाइवे जाँदैछ है एकदम 4 लेन 2 लेनको बाटो हो यो त्यसले गर्दा चाहिँ बाटोको यो हालत गाइस जुत्तामा लाग्यो जुत्तामा तेरिका नम्बर जाँदा कहाँ यसो बाटो गाइस फाइनली वी रिच डाब्लिङ व्यू पोइन्ट तर के गर्ने आज अफसोसको बाद फगीले गर्दा आज भ्यू चाहिँ छैन नो भ्युज फ्रम हियर टुडे बिकज अफ फगी यो guys, holy moly guys, this is so beautiful and peace out. One piece. Peace out. And peace out. What about you? What about you? Are you like this place, man? भालो लाग्दैन Huh? How difficult to reach here? Very difficult.
Okay, guys. Vilas, something about something say about today, right? Today right? नेपालीबाट भनिदिन्छु Yeah. आज चाहिँ हैन हेभी डिफिकल्ट गरेर चाहिँ हामी यो प्लान मिलाएर आएको नि त हैन बाटो हिलो यतिकै हो पन्बु गएको भन्दाखेरि साह्रो पर्यो क्या हामीलाई पुरा गेज बाटो क्या अहिले आउनु ठिक छ कि छैन यो बाटोमा अहिले अब अरू अब आउने मान्छेलाई चाहिँ अब कस्तो सुझाउ दिनु चाहनुहुन्छ तपाईँ? अब बर्खा सकेर आयो भने चाहिँ त्यही ठिक हो क्या बर्खा नसकिकन चाहिँ नौ साथीभाइ हो या डेफिनेटली बर्खामा चाहिँ यो बाटोमा अब चाहिँ प्लिज डोन्ट कम हियर ओभरअल बाटोहरू राम्रो भएपछि बाटो पिच भएपछि त्यहाँबाट चाहिँ आउँदा हुन्छ राम्रो छ ल ओके Lights in my head aren't shining no more. I don't know if I can do this anymore. If there is a time I will if there is a way I will never stay. र गाइज यो त सेकेन्ड भ्यू पोइन्ट है आजको ट्रिपको यो सेकेन्ड भ्यू पोइन्ट यो पनि सानो रहेछ चिटिके परेको है राम्रो छ रुखमा यस्तो खालको यस्तो बनाइदिएको रहेछ हाम्रो जग्गाहरू पनि धेरै डेभलप हुँदैछ है दिनदिनै राम्रो हो मान्छे विदेश पलायन हुनु देशको कुना कुनामा गएर काम गर्नुभन्दा आफ्नो जग्गामा है यस्तो पोइन्टहरू बनाएर आफ्नो जग्गालाई आफ्नो यो जग्गाको फाइदा उठाएको एकदमै राम्रो है ल आजको राइडको विषयमा के होइन त मलाई केही भन्नु छैन आज राइडको विषयमा पुरा साह्रो पऱ्यो क्या आज ली रेस्टुरेन्टमा sandwich, samosa, veg momos, pasta with white sauce, French fries, पिज्जा खुवाइदिउँ भनेको कि egg roll, अड्डी भइदियो नि त उयो रहेछ लकडाउनले गर्दा बन्द cappuccino, अड्डी भइदियो नि cappuccino. केटालाई पिज्जा यसो पिज्जाको उयो अलिकति टेस्ट ल्याइदिउँ भनेको कि सबै बन्द रहेछ रेडी भइदियो cappuccino. अहिले कोभिडले गर्दा चाहिँ सबै नै बन्द अहिले है सबैको बेहालात भइरहेछ कोभिडले गर्दा
अनि फाइनली हामीले खोजेको जग्गा अन्तिममा यही रहेछ। ओके गाइज, धेरै डिफिकल्टिजहरूको सामना गर्दै हामी दुईवटा भ्यू पोइन्ट हेर्न एकदमै सफल भयौँ है। र आजको यो ब्लग हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरू जसले पनि यो भिडियोलाई हेरिदिनु भयो उहाँहरू सबैमा थ्याङ्क यू भन्दै है। र यसरी सपोर्ट गरिरहनु होला। थ्याङ्क यू फर वाचिङ।